नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडी मा। आजको यस भिडियोमा म तपाईलाई मेसेन्जरको एउटा सानो फिचरको बारेमा भन्न गइरहेको छु जुन तपाईलाई धेरै नै काम लाग्छ। जस्तै कि प्राय जसो तपाईहरु मेसेन्जरमा आफ्नो साथीभाइहरुसँग, आफ्नो इष्टमित्रहरुसँग च्याट गर्नुहुन्छ, आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो मिल्ने साथीहरुसँग च्याट गर्नुहुन्छ भने यस्तो अवस्थामा तपाईले अलिकति युनिक तरिकाले त्यसलाई मेसेज पठाउनु भयो भने अवश्य पनि तपाईको गर्लफ्रेन्ड अथवा तपाईको बॉयफ्रेन्ड खुसी हुन्छ है। फर एक्जाम्पल तपाईले हेर्न सक्नुहुन्छ मैले मेसेन्जर खोले है, मेसेन्जरमा मैले एउटा च्याट खोलेर राखेको छु। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ मैले एउटा गिफ्ट सेन्ड गरेको छु है। अब यो गिफ्ट साथीहरु तपाईले कसैलाई पठाउनु भयो, तपाईको गर्लफ्रेन्डलाई, तपाईको बॉयफ्रेन्डलाई अथवा कुनै साथीलाई पठाउनु भयो भने अब त्यो साथीले यो गिफ्टमा टच गर्यो भने हेर्नुस् त भित्रबाट के मेसेज आयो, आई लभ यू। यसमा साथीहरु तपाईले डिफरेन्ट टाइपको मेसेज पनि लेख्न सक्नुहुन्छ। यो त जस्ट मैले तपाईलाई बुझाउनको लागि आई लभ यू लेखे। सो यस्तो टाइपको मेसेजहरु साथीहरु तपाईहरु सेन्ड गर्न सक्नुहुन्छ। केही छ दुई तीनवटा ट्रिक त्यो पनि म तपाईलाई शेयर गर्छु। सो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने गाइस प्लिज यस भिडियोलाई लाइक गर्नु होला। भिडियो बनाउनमा धेरै मेहनत लाग्छ। टाइमिङ हेर्न सक्नुहुन्छ रातिको 11 बजिरहेछ, सरी 1 बजिरहेछ र मसँग कुनै टपिक पनि थिएन। सो मैले सोचे हैन टाइम पनि भइसक्यो। सो मैले एउटा यही भिडियो तपाईलाई शेयर गरिदिन्छु हैन। सो जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। अब यसको लागि साथीहरु तपाईहरु आफ्नो मेसेन्जर खोल्नुस् है। मेसेन्जरमा साथीहरु तपाईहरु यदि कुनै मेसेज सेन्ड गर्नुहुन्छ भने फर एक्जाम्पल यहाँनिर हेर्न सक्नुहुन्छ म फेरि पनि एउटा मेसेज लेख्छु है। यहाँनिर मैले लेखेँ आई लभ यू है। अब यो आई लभ यू लाई साथीहरु तपाईलाई हुन्छ नि गिफ्ट जस्तो बनाउनु छ भने यहाँनिर तपाईले एउटा इमोजीको अप्सन पाउँछ है। तपाईकोमा इमोजी पनि हुन सक्छ, हुन्छ नि इमोजीको साइन पनि हुन सक्छ, नभए यस्तो सर्चको साइन पनि हुन सक्छ है। अब तपाईले के गर्नुस् भने यो तपाईकोमा के छ, इमोजी छ भने इमोजीमा टच गर्नुस्, सर्च छ भने सर्चमा टच गर्नुस्। सर्चमा टच गर्नुभयो भने साथीहरु यहाँनिर तपाईको अगाडि डिफरेन्ट टाइपको हुन्छ नि GIF हुन्छ नि इमोजीहरु यहाँनिर शो गर्छ। अब साथीहरु सिम्पली तपाईले यहाँनिर साइडमा एउटा स्टार भन्ने अप्सन पाउनुहुन्छ है। यो स्टार भन्ने अप्सनमा जानुस् हैन। अब यसमा साथीहरु तपाईले हेर्न सक्नुहुन्छ स्टिकरहरु देखाउँछ है। अब यसमा आएर साथीहरु तपाईहरुलाई यदि गिफ्ट वाला पठाउनु छ भने यसमा टच गर्नुस् है। हेर्नुस् अब मैले यसमा टच गर्दै अब हेर्नुस् यो के गिफ्टमा त्यो भइसक्यो कन्भर्ट। अब यसमा टच गर्यो भने उले यहाँनिर आई लभ यू लेखेर पाउँछ है। अब सेम यस्तो तरिकाले साथीहरु तपाईले अर्को पनि गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईलाई देखाउँछु है। ओके अगेन यहाँनिर म लेखिदिन्छु है आई लभ यू। ओके मैले आई लभ यू लेखेँ, फेरि सर्चमा टच गर्नुस्, फेरि यो साइडको अप्सनमा जानुस्। अब यस्तो टाइपको हेर्नुस् त यो कति राम्रो छ। फेरि पनि तपाईलाई के पठाउनु छ भने यसरी लेख्नुस्, जस्तै कि हेलो लेख्नुस् है। फेरि यसमा टच गर्नुस्, हेर्न सक्नुहुन्छ यसमा डिफरेन्ट टाइपको अप्सनहरु छ है। यो हेलोमा टच गर्नु भने हेर्नुस् त आगो बलेको चाहिँ गइराछ। सो यस्तो टाइपको फिचर जुन छ साथीहरु प्राय जसो हुन्छ नि धेरैलाई थाहा छैन है। सो मैले सोचे एउटा भिडियो बनाइदिन्छु। फेरि सर्चमा जान्छु है। अब यहाँनिर हेर्नुस् यस्तो टाइपको जान्छ है। अब हेर्नुस् त कति राम्रो छ। सो यसरी साथीहरु तपाईले युज गर्न सक्नुहुन्छ। यसमा अरु धेरै अप्सनहरु छ, त्यो तपाईहरुले आफैले चेक आउट गर्नु होला। नर्मली मलाई काम लाग्ने कुराहरु मैले तपाईलाई भने हैन। त्यो तपाईले यसरी नै सेन्ड गर्न सक्नुहुन्छ। मेसेजहरु पठाउनु छ भने यसरी गिफ्ट वालामा पठाउनुस्, कसैलाई प्रपोज गर्नु छ भने गिफ्ट जस्तो बनाएर पठाउनुस् हैन, प्रपोज गर्नुस् हैन। आई लभ यू लेख्नु छ भने यस्तो पारामा लेख्नुस्। हेर्नुस् त कति मजाको हुन्छ। सो यही थियो आजको यस भिडियोमा। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुस्। भिडियो मन परे भिडियोलाई लाइक गर्नुस् र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिंक छ। तपाईसँग टाइम छ भने यो भिडियोलाई पनि गएर हेर्नुस्। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।